नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं अन्तत त्रिकोणात्मक टी20 सिरीजको उपाधिको लागि भिडन्त हुनेछ पीएनजी र नेपालको र हङकङ पनि आफ्नै घरेलु मैदानमा पराजित हुँदै फाइनल रेसबाट पनि बाहिरिएको छ अब थर्ड प्लेसको लागि आफ्नै एट टिमसँग हङकङको सिनियर टिमले प्रतिस्पर्धा गर्ने भएको छ र पीएनजीले शानदार प्रदर्शन गर्दै हङकङलाई हङकङकै घरमा गएर हराएको छ र पीएनजीबाट नेपालले पनि धेरै कुराहरू सिक्नुपर्नेछ नेपाली समर्थकहरूले केही समय अगाडि भनिरहेका थिए कि पीएनजीसँग नेपाल क्रिकेट टिमले जित्यो सामान्य टिम हो ठूलो टिम होइन र बलियो टिम छैन भन्ने कुराहरू पनि भइरहेको थियो कहिले पनि आफ्नो विपक्षीलाई सामान्य टिम र कमजोर टिम मान्नु हुँदैन भन्ने कुरा प्रमाणित गरिरहेको छ र यो भन्दै आइरहेका पनि छौँ हामीहरूले पनि र तपाईँ सबैलाई पनि थाहा भएकै कुरा हो त्यसकारणले गर्दाखेरि पनि पीएनजी कुनै सानो टिम होइन र लगातार पछिल्लो समयमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ र त्यसै गरी टी20 विश्वकप 2024 पनि पीएनजी छनौट भइसकेको टिम रहेको छ त्यसकारणले गर्दाखेरि पनि हङकङलाई यति धेरै डोमिनेसन गर्यो र 10 विकेटको शानदार जित निकाल्न सफल भयो र फाइनलमा पुग्न सफल भएको छ केही घण्टा अगाडि नेपालसँग पराजित भएको र लज्जास्पद प्रदर्शन गरेको पीएनजीले पुनरागमन गर्दै पुनरागमन जित निकाल्दै हङकङलाई चाहिँ लज्जास्पद हार चोखाएको छ उसकै घरेलु मैदानमा यो शानदार प्रदर्शन गर्यो नेपाली क्रिकेट टिमले पीएनजीबाट धेरै कुराहरू सिक्नुपर्ने पनि छ कसरी उनीहरूले स्ट्राइक रोटेसन गरेर खेले सामान्य रनको लक्ष्य थियो र त्यस लक्ष्यलाई 10 विकेटले जित हासिल गर्नु कुनै सानो तिनो कुरा होइन एकदमै ठूलो एचिभमेन्ट पनि हो र 10 विकेटले सनसनीपूर्ण जित निकाल्न सफल भएको छ दुवै ओपनर ब्याट्सम्यानले सुझबुझका साथ खेले र सिंगल डबल लिँदै चौका छक्का प्रहार गर्दै गेम सकाएर नै उनीहरू नट आउट आए र 10 विकेटले हङकङलाई पराजित गर्न सफल भए त्यही हङकङको त्यही टिम हो जसले नेपाललाई 213 रन प्रहार गरेको थियो र नेपाल क्रिकेट टिमलाई पराजित गर्न सफल भएको थियो पहिलो म्याचमा त्यही हङकङको टिमलाई 122 रनमा नै अल आउट गरिदिएको थियो र उसले 10 विकेटले जित हासिल गर्न सफल भयो र 13-14 ओभरमा नै लक्ष्य पनि पूरा गर्न सफल भयो र जित निकाल्न सफल भयो त्यस्तै फाइनलमा पुगेको नेपालसँग भिड्नको लागि आफ्नो ठाउँ पक्का गर्यो र अब फाइनलमा नेपाल र पीएनजी विरुद्ध भिडन्त हुने भएको छ अब फाइनलमा कसले जित्ला त पीएनजी पनि बलियो नै देखिएको छ सेसेबाउ हिरी हिरी टोनी उरा लगायतका खेलाडीहरू शानदार रहेका छन् भने असाढ भाला जस्ता खेलाडीहरू पनि रहेका छन् त्यस कारणले उनीहरूको अगाडि नेपाललाई पनि चुनौती रहनेछ किनकि नेपाली खेलाडीहरू केही नयाँ खेलाडी केही युवा खेलाडीहरू पनि रहेका छन् केही अनुभवको कमीले गर्दाखेरि पराजित हुन सक्ने अवस्था पनि हुन्छ त्यसकारणले गर्दा अब नेपाली क्रिकेट टिमले उपाधिको लागि रक्षा गर्नुपर्ने छ त्रिकोणात्मक टी20 सिरिजको उपाधिको लागि भिड्नेछ पीएनजीसँग र पीएनजीलाई हराउन सकेको खण्डमा चाहिँ त्रिकोणात्मक टी20 सिरिजको उपाधि नेपालले जित्न सक्नेछ बेस्ट अफ लक टिम नेपाल भनेर हामी भन्न चाहन्छौँ कुशल भोर्तेलले राम्रो प्रदर्शन गर्न सफल भए र उनले टी20 1000 रन पनि पूरा गरिसकेका छन् नेपालको तर्फबाट दोस्रो खेलाडी बन्न सफल भएका छन् यसको लागि कुशल भोर्तेललाई हार्दिक बधाई र उनले शानदार अलराउन्डर प्रदर्शन गर्दै आफ्नो टिमलाई जित दिलाउनको लागि अहम भूमिका पनि खेलेका थिए यसको लागि पनि बधाई दिनु नै पर्छ र दर्शकवृन्द अब पीएनजी विरुद्ध नेपालको प्रदर्शन कस्तो रहला के कुशल भोर्तेलको ब्याट फेरि चल्ला सनसनीपूर्ण प्रदर्शन गर्न सक्लान् यसबारेमा लेखिदिनु होला र कस्तो रणनीतिहरू बनाउनु पर्छ त अब पीएनजी विरुद्धको म्याचमा चाहिँ बुधबार नेपाल क्रिकेट टिमले 11:45 बजेबाट खेल्नेछ त्योभन्दा अगाडि हङकङले आफ्नो ए टिमसँग खेल्नेछ बिहान र त्यस पछाडि नेपाल क्रिकेट टिम र पीएनजी क्रिकेट टिम बीच 11:45 बजे सुरु हुनेछ फाइनल खेल र यस फाइनल खेलमा अवश्य पनि नेपाल क्रिकेट टिमले जित हासिल गर्न सक्नेछ धेरै धेरै शुभकामना हाम्रो तर्फबाट पनि र यो 10 विकेटले जित निकाल्न सफल भएकोमा हङकङलाई हङकङकै घरमा गएर सनसनीपूर्ण तरिकाले पराजित गर्न सफल भएकोमा पीएनजी क्रिकेट टिमलाई पनि बधाई हामी व्यक्त गर्न चाहन्छौँ र यसको लागि शुभकामना र नेपाल क्रिकेट टिमलाई पनि शुभकामना फाइनल खेलमा चाहिँ नेपाल क्रिकेट टिमको लागि जितोस् भन्दै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ तपाईँले पनि शुभकामना दिनुहोला कि पीएनजी विरुद्ध नेपाल क्रिकेट टिमले जित निकाल्न सक्ला ओपनिङ साझेदारी कस्तो रहला आक्रमक ब्याटिङको शुरूआत गर्न सक्लान् कुन खेलाडीले कति विकेट लिन सक्लान् कुन खेलाडीले राम्रो प्रदर्शन गर्न सक्लान् यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला र च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला अहिले भने छुट्छौँ अर्को भिडियोमा हाम्रो भेट हुने नै छ जय नेपाल जय नेपाली क्रिकेट